कार्यक्रम जनचासोको साथमा वायनेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको आजको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आम नागरिकका चासो, चिन्तन र सरकारका विषय समावेश गरिने जनचासोको आजको श्रृङ्खलामा पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ, अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधारले विभिन्न जिल्लामा निर्माण भएका सडकको अवस्था र सडक निर्माणले आम नागरिकमा पारेको सकारात्मक प्रभावका बारेमा एक विशेष सामग्री लिएर आएका छौँ। दर्शकबिन 2072 सालको भूकम्पले क्षतिग्रस्त भौतिक संरचना पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। लाखौं निजी आवास, हजारौं शैक्षिक संस्था तथा सयौं धार्मिक, सामाजिक तथा पुरातात्विक सम्पदा निर्माण भइसकेका छन् भने सयौं किलोमिटर सडक निर्माणको अन्तिम चरणमा पुगेको छ। भूकम्पले तत्कालीन अवस्थामा देशभरको जनजीवन तहस नहस बनाए पनि पुनर्निर्माण अभियानले विकासको नयाँ अध्याय आरम्भ गरेको छ। भौतिक संरचना तथा पूर्वाधार निर्माणसँगै 100 किलोमिटर सडक विस्तार भएपछि त्यो क्षेत्रका नागरिकको जीवन स्तरमा सुधार हुन थालेको छ। दुई 2072 सालको भूकम्पले हजारौं नागरिकको ज्यान जानुका साथै लाखौं भौतिक संरचना ध्वस्त भए। लाखौं मानिस विस्थापित भए भने सबै क्षेत्रमा पुगेको क्षतिको आकलन नै हुन सकेन। भूकम्पले निम्ताएको महाविनाशको 6 वर्ष पुग्दै गर्दा क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ। मानवीय क्षतिको कुनै परिपूरण नभए पनि ध्वस्त संरचनाहरू भने थप व्यवस्थित र बलियो गरी उभिएका छन्। भूकम्पले पुर्याएको क्षति र चोट भयंकर थियो, तर यस्ता विनाशकारी विपदलाई पनि अवसरका रूपमा रूपान्तरण गर्न सके विकासको नयाँ अध्याय सुरु गर्न सकिन्छ भन्ने कुरा अहिले बोध भएको छ। भूकम्पले भत्काएका लाखौं घर, हजारौं शैक्षिक संस्था तथा सम्पदा चुस्त दुरुस्त रूपमा उभिरहँदा सडक पुनर्निर्माणले विकासको गतिलाई अरु तेज बनाएको छ। भूकम्पले क्षति पुर्याएका भौतिक पूर्वाधार निर्माणको सहजताका लागि पुनर्निर्माण प्राधिकरण मार्फत निर्माण गरिएका सडक अहिले प्रभावित क्षेत्रका नागरिकका लागि लाइफलाइन बनिरहेका छन्। प्राधिकरण अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यक्रमका अनुसार 664 किलोमिटर सडक यसै अन्तर्गत निर्माण भइरहेको छ। सडकको आयोजना अहिले सुरु भएको झन्डै 5-6 वर्षै भइसक्यो है। भूकम्प जाने बित्तिकै भूकम्पले चाहिँ धेरै चिजहरू नोक्सान गर्यो। विशेष गरेर निजी आवास चाहिँ ठुलो संख्यामा क्षति पुर्यायो, भत्कायो र त्यो निजी आवासहरू पुनर्निर्माण गर्नुपर्ने क्रममा आवश्यक सामग्रीहरूको ओहोर दोहोरको लागि चाहिँ सडकको जरुरत पर्नेदेखि त्यसको पुनर्निर्माणको कार्यक्रममा नै सडक चाहिँ एउटा अभिन्न अङ्गको रूपमा आएको हो र अहिले हामीले चाहिँ त्यो पुनर्निर्माण गर्ने क्रममा टोटल 301 र 363 गर्दाखेरि 664 किलोमिटर सडक पुनर्निर्माण गर्ने क्रममा 301 किलोमिटर चाहिँ सकिसकेको छ एउटा एडिबीको सपोर्टमा पहिलो फेज अन्तर्गतको कार्यक्रमको रूपमा र अहिले हामी चाहिँ दोस्रो फेजको क्रममा छौँ र यसको पनि 363 किलोमिटर सडक र 15वटा पुल पुनर्निर्माण गर्ने क्रममा अहिले सडकमा चाहिँ 80% वरिपरिको भौतिक प्रगति छ भनेदेखि पुलमा पनि हामी 40% वरिपरिको प्रगतिमा छौँ। कोभिड नभएको भए पुरै उल्लेख्य मात्रामै सकिन्थ्यो है। पूर्व मुख्य गरेर काम गर्ने सिजनमा कोभिडले गर्दाखेरि लकडाउन भयो चैत 11 गते हैन 2076 सालबाट। अनि हामीले काम गर्ने समयमा ठ्याक्कै काम गर्न सकेनौँ। चैत, वैशाख, जेठ खास गरेर 3 महिना त्यो चाहिँ ठ्याक्कै काम सिफ्ट भयो, पछि सर्यो। अनि कस्तो भने पिच गर्ने कामलाई चाहिँ फेरि सर्टेन तापक्रम चाहिन्छ, बर्खामा पनि गर्न सकिँदैन र हिउँदमा पनि तापक्रम नमिल्दा गर्न सकिँदैन र फेरि त्यो चाहिँ ठ्याक्कै एकै वर्ष सिफ्ट भयो के।
यता फागुन चैतमै आयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब यी सबै कामहरू यो असारको अन्तसम्ममा सक्ने उद्देश्यका साथ हामी चाहिँ अगाडि बढिरहेछौँ र हामीलाई अहिलेसम्म विश्वास लाग्छ हामी यो काम सक्छौँ। प्राधिकरणको क्षेत्राधिकार अन्तर्गत रहेका सडक आयोजनाहरूको 80% काम सम्पन्न भएको छ भने बाँकी काम आगामी असार मसान्तसम्म सम्पन्न गर्ने आयोजनाको लक्ष्य छ। कोभिड महामारीका कारण ढिलाइ भए पनि असारसम्म निर्माणाधीन सबै योजना सम्पन्न हुने आयोजनाले जनाएको छ। यसरी निर्माण भएका सडक सञ्जालले नागरिकको जीवन स्तरमा सुधार ल्याउनुका साथै शिक्षा, स्वास्थ्य, रोजगार लगायत चौतर्फी विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। ओभरअलमै यसले चाहिँ इकोनोमीमा सकारात्मक प्रभाव पार्छ हैन। खास गरेर सडकको के भनेदेखि एउटा त स्टाटस, त्यसको स्थिति, राइडिङ सर्फेस भन्छ हैन। माटी सडक छ भनेदेखि तपाईँ ग्राभेल कतिपय ठाउँमा पहिला ग्राभेल सडक पनि थिएन, माटी नै थियो हैन। ग्राभेल भयो नि भत्किया थियो। अब हामीले चाहिँ ग्राभेल र अहिले पछि गएर तपाईँ बिटुबिनस सर्फेसवाला सडकहरू, दुई क्याटेगोरीको सडकहरू निर्माण गरेका छौँ। यो दुईटै क्याटेगोरीले चाहिँ के गर्छ भनेदेखि लाभग्राही हैन, विशेष गरी यात्रुहरूको हैन सामान ओहोरदोहोर गर्दाखेरि समय बचत हुन्छ हैन, मानिसको पनि समय बचत हुन्छ। ओहोरदोहोर गर्ने सामानलाई पनि हामी क्विकली पठाउन सक्छौँ हैन, ल्याउन सक्छौँ। भनेपछि ट्राभल टाइम बच्यो हैन। अनि क्वालिटीका साथ डेलिभरीहरू हुन्छ है। अनि रोजगारी त सडक क्षेत्रमा के अरे यातायात क्षेत्रमा लाग्ने मानिसहरूले रोजगारी पाउँछ। रोड कोरिडोरमा चाहिँ तपाईँ मानिसहरूको मुभमेन्ट बढ्छ हैन। काम गर्ने क्रममै, निर्माणकै क्रममै मानिसहरू बढी त्यो वरिपरि हुन्छन् हैन। त्यसपछि गएर मुभमेन्टमा मानिसहरू ओहोरदोहोर गर्दाखेरि विभिन्न ठाउँमा स्टपेजहरू, न्यू स्टपेजहरू क्रिएट हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ मानिसहरू हल्ट हुन्छन्, बस्छन्, रहन्छन् केही समय। त्यो गर्दाखेरि के हुन्छ भनेदेखि मानिसको आवत जावत गर्ने क्रममा चाहिँ मानिसलाई पानी चाहिन्छ, खाना चाहिन्छ हैन। त्यो दिशा पिसाब गर्नुपर्छ। त्यो भनेको के हो भनेदेखि त्यस्तो गर्दाखेरि त्यो ठाउँमा त्यसरी बस्दाखेरि चाहिँ विनिमय हुन्छ, एक्सचेन्ज हुन्छ हैन। अब मानिसले सामानहरू किन्छन्, खानेकुराहरू किन्छन् हैन, अनि त्यसपछि खान्छन्, पैसा दिन्छन्। त्यसले गर्दाखेरि के भयो भने पसलहरू, मान्छेहरूले पसलहरू खोल्छन् हैन। अनि एउटा रोजगारी यसरी बढ्छ मानिसहरूको भनेदेखि। अनि सर्टेन पकेटलाई समेट्दै सडकहरू गएको कारणले एउटा त पुनर्निर्माणकै सामानहरू ढुवानी गर्न हैन सजिलो भयो। मानिसहरूले त्यहाँ पनि रोजगारी पाए, पसलेहरूको सामान बिक्री हुन्छ, मानिसहरूले घर बनाउँछन्, राम्रो घरमा बस्छन्, स्वास्थ्यमा सकारात्मक प्रभाव पर्छ। ओभरअल उनीहरूको जीविकोपार्जनमै, जीवन पद्धतिमै सकारात्मक प्रभाव पार्छ। सँगसँगै त्यो वरिपरिको तपाईँ चाहिँ उत्पादनहरू हैन, कृषि उपजहरू हुन्छ विशेष गरेर उत्पादनमा। अनि सँगसँगै औद्योगिक ग्रामीण उद्योग धन्दालाई पनि यसले चाहिँ टेवा दिन्छ हैन। घरेलु उद्योगहरूलाई टेवा दिन्छ। त्यहाँ निर्माण भएका, उत्पादन भएका कच्चा पदार्थदेखि लिएर यसरी घरेलु उद्योगबाट उत्पादन भएका फिनिस प्रडक्टहरू नै पनि अब मार्केटमा लानलाई सजिलो हुन्छ भनेदेखि मार्केटबाट उनीहरूलाई चाहिने सामानहरू पनि फेरि उद्योगको, घरेलु उद्योगहरूको लागि चाहिने अथवा कृषि उत्पादनको क्रममा चाहिने अनि आफ्नो विभिन्न रोजगारीको क्रममा चाहिँ चाहिने जुन चाहिँ सामानहरू हुन्छ सहर बजारबाट किन्नुपर्ने, त्यो सबै लानलाई सजिलो हुन्छ। यसरी हेर्दाखेरि चाहिँ के भने एउटा मानिसको जीवन पद्धतिलाई नै माथिल्लो स्तरमा लान्छ र थप चलायमान बनाउँछ। धेरै राम्रो फाइदा पुग्छ। भूकम्पले बढी प्रभावित 30 जिल्लामा कार्यालय नै स्थापना गरी सडक पुनर्निर्माणको काम भइरहेको छ, जसमध्ये धादिङ, नुवाकोट र चितवनमा पनि कतिपय सडक निर्माण भइसकेका छन् भने कतिपय निर्माणाधीन अवस्थामा छन्। सुरुमा योजना छनौट तथा डीपीआर निर्माणमा ढिलाइ भए पनि पछिल्लो चरणमा निर्माण कार्यले तीव्रता पाइरहेको छ। कोभिडका कारण लम्बिएको समय सीमा भित्र सम्पन्न गर्ने गरी काम भइरहेको प्रविधि क्षेत्रका विज्ञहरू बताउँछन्। सुरुमा त अब यो पुनर्निर्माण प्राधिकरण जुन भूकम्प पछाडि स्थापना भयो, सुरुमा यी सडकहरू आइडेन्टिफाई भएर यसको डीपीआरहरू तयार गर्नलाई नै हामीलाई समय लाग्यो। यो 5 वर्ष अवधिमा हामीले यी सडकहरू जुन भूकम्पबाट अति प्रभावित ठाउँहरूलाई जोड्नको लागि जुन सडकहरू निर्माण गर्नुपर्ने थियो त्यो सेलेक्सन गरेर त्यसलाई चाहिँ त्यसको पुनर्निर्माण गर्नको लागि डीपीआर बनाउनलाई नै समय लाग्यो अलिकति। त्यो पछाडि चाहिँ अब डीपीआर भइसकेपछि त्यसको खरिद प्रक्रिया गरेर हामीले
काम गर्ने सिलसिलामा चाहिँ अब निर्माण व्यवसायीहरूको पनि विभिन्न समयमा निर्माण व्यवसायले हामीले अपेक्षा गरे अनुसार कामको स्पिड गर्न नसक्ने अलिकति त्यो समस्या भयो। त्यसपछि यो लगत्तै फेरि नेपालमा यो कोभिडको कारणले गर्दाखेरि पनि हामीले पुनर्निर्माणको कामलाई चाहिँ ठप्प गर्नुपर्ने अवस्था आयो र हाम्रो 6-7 महिना चाहिँ त्यसले लगभग ठप्प नै गर्यो, काम ठप्प नै गर्यो। थोरै काम गर्दाखेरि नि विभिन्न एकदम समस्या, यो सोसियल डिस्टेन्सिङ कायम गरेर काम गर्नुपर्ने, यो प्रोटोकललाई फलो गर्दाखेरि काम चाहिँ हामीले अपेक्षाकृत रूपमा हामीले सञ्चालन गर्न सकेनौँ। त्यसको बावजुद पनि हामीले चाहिँ अहिले पछिल्लो समय कामहरू भइरहेछ, एकदम गतिमा काम भइरहेछ र हाम्रो जुन जिम्मेवारी छ पुनर्निर्माण प्राधिकरणभित्र, जुन पोस्ट डिजास्टर रिकभरी फ्रेमवर्कले जुन आइडेन्टिफाई गरेका जिम्मेवारीहरू छन्, दिएका जिम्मेवारीहरू छ, त्यो लगभग हामीले सम्पन्न गर्ने अवस्थामा पुग्न लाग्छौँ र सायद यो असार सम्पन्नमा हामीले जति पनि सडकहरू र सडक पुलहरू पुनर्निर्माण गर्नुपर्ने छ त्यो सम्पन्न गर्छौँ भन्ने हाम्रो लक्ष्य छ र त्यो अनुसार प्रगति पनि भइरहेको छ। यसरी निर्माण भइरहेका सडकहरूले ग्रामीण तथा दूरदराजका बस्तीलाई व्यापारिक केन्द्र, जिल्ला सदरमुकाम तथा राजधानीसँग मात्र जोडेका छैनन्। ती क्षेत्रका नागरिकको जीवनस्तर सुधारमा महत्वपूर्ण भूमिका पनि खेलेका छन्। सडकको पहुँचले साना तथा कुटीरदेखि मझौला उद्यमीहरूको बढोत्तरी भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ भन्ने छ। त्यसमा भूकम्पीय आपतकालीन सहायता आयोजना भन्ने EAP भन्छ सर। अब त्यो अन्तर्गत चाहिँ यो जिल्लामा चाहिँ 2वटा बाटोहरू पढेको थियो। एउटा बाटो चाहिँ गत आर्थिक वर्षमा चाहिँ सम्पन्न भएको थियो भने एउटा सडक चाहिँ यही आर्थिक वर्षमा यानि मङ्सिरको 15 गते सम्पन्न भएको छ। 2टा बाटोमध्ये एउटा चाहिँ के अरे खुरखुरे समिटार ठकुरी भन्ज्याङ सडक हो, जसको लम्बाइ चाहिँ 11.5 किलोमिटर हो र अर्को भनेको यो के अरे यो अर्को बकुलर सिद्धि सडक जुन चाहिँ 21.542 किलोमिटर हो। यो चाहिँ बकुलर भनेको रत्नगर नगरपालिकाको हाइवेको पोइन्टबाट सुरु भएर लास्टमा त्यो सिद्धि जुन चाहिँ कालिका नगरपालिकाभित्र पर्छ त्यहाँसम्म छ, त्यसको लास्ट पोइन्ट। यही 2टा सडक हाम्रो यो आयोजनाबाट चाहिँ सम्पन्न भइसकेको छ। यो सबै कुरा त बाटोको त ठुलो देन छ यहाँ। अब यसले मूल यहाँको विकास निर्माणदेखि लिएर हरेक कुरालाई चाहिँ नि बाटोले गरेको छ। यो बाटो नहुँदाखेरि हामीले चाहिँ नि मैले पनि टाढीमा चाहिँ नि के अरे भारी बोकेर यहाँ मालसम्म ल्याउँथेँ, डोकोमा बोकेर हिँडेर चाहिँ नि मालसम्म ल्याउने गरेको थिएँ पहिला। तर यो हुँदै जाँदाखेरि बाटोको सुरुवात भयो, बाटो बन्यो। बाटो बनेपछि चाहिँ नि अब अहिले यतिखेर त अब हामीलाई चाहिँ नि अब कहाँ हो सहर र योमा केही फरक देखिँदैन र यो पहाडी भेग छ। यहाँ चाहिँ नि अब पर्यटन क्षेत्रहरू नै हाम्रो यो ठाउँमा छ। ती पर्यटकहरूलाई पनि हिँड्न ओर्न सजिलो, खानपिना रेस्टुरेन्ट, होटेल, अब यी सबैको व्यवस्था यहाँ छ। यो सबै गरेको चाहिँ नि यही बाटोको कारणले चाहिँ भयो होइन। यो मेरो विचारमा त मैले चाहिँ एकदम राम्रो, यो विकास निर्माणको ठुलो चाहिँ नि यो मूल ढोका नै बाटो हो। बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, योभन्दा चाहिँ नि अब मूल ढोका त अब खानेपानीलाई पनि सामान ल्याउनु पर्यो, बाटै चाहियो। शिक्षालाई पनि चाहिँ नि केही सामान चाहियो, बाटै चाहियो। सबभन्दा मूल उद्देश्य त बाटो नै रहेछ भनेर मेरो मनमा चाहिँ त्यो विश्वास छ। भूकम्पले पुर्याएको क्षति बिर्सिएर ग्रामीण क्षेत्रका नागरिकहरू जीवनलाई नयाँ गतिमा दौडाइरहेका छन्। रोजगारीका लागि प्रदेश गएकाहरू गाउँमै फर्केर लघु उद्यममा लागेका छन् भने बसाइसराईको क्रम रोकिन थालेको छ। सडकको पहुँचले दूर दराजमै पनि विकास र सम्भावनाका प्रशस्त ढोका खुलेका छन्। यो लामो समयदेखि यो जुन अभाव थियो, यो अहिले चाहिँ यो विकास निर्माण कामले एउटा तीव्रता जुन प्रदान गरेको छ, यसमा हामी स्थानीयहरू अचम्मै हामी उत्साहित छौँ। यसले हामीलाई हिजोको तुलनामा हेर्ने भने हामी अत्यन्तै विगत नगरपालिका हैसियतमा अत्यन्तै विगत थियो। त्यो भइसकेपछि हामीले अब कसरी यो बाटोलाई चाहिँ अब स्तर उन्नति गर्ने, कसरी यसलाई चाहिँ अब अझ राम्रो बनाउने भन्ने एउटा चाहिँ हामी चाहिँ उमा थियौँ। तर यो सपना अहिले हाम्रो चाहिँ साकार भएको छ र हाम्रो मात्रै होइन, सिङ्गो समाज, सिङ्गो विदुर नगरपालिका वार्ड नम्बर 11 को सिङ्गै समाज अहिले चाहिँ एकदम खुसी छ
र यसले हामीलाई फाइदा के कुरामा गरेको छ भन्दा हामीले हिजो जुन अभाव थियो एम्बुलेन्सको अभाव, जस्तै सुत्केरी डेलिभरी भइरहँदाखेरि सुत्केरी लान नसक्ने अवस्था, अहिले यो बाटो स्तरोन्नति भएपछि हामीले सहजै रूपमा बजारसम्म अथवा सदरमुकामसम्म हामीले लान सहज भएको छ। प्लस हामीले उत्पादन गरेको जुन तरकारी बारीहरू छ, उत्पादन गरेको जुन साधन स्रोतहरू छ, हामीले सहजै रूपमा बजारसम्म पुर्याउन सक्ने यसले चाहिँ एउटा चाहिँ राम्रो महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सडक निर्माण भइसकेपछि चाहिँ हाम्रो दुईटा एउटा नगरपालिका विदुर नगरपालिका र सूर्यगढी गाउँपालिका दुईटा पालिका जोड्छ यसले, यो सडकले। र यो दुईटा पालिका अन्तर्गत चाहिँ लगभग अब यसमा चाहिँ डाटामा त 60-70 हजार चाहिँ लाभग्राही हाम्रो देखाएको छ, लाभान्वित हुनेछ भन्ने चाहिँ त्यो सम्पूर्ण चाहिँ जनजीवनहरू चाहिँ हाम्रो लाभान्वित हुनुहुन्छ। र यहाँबाट चाहिँ जस्तो पहिला कच्ची सडक थियो, विविध समस्याहरू सदरमुकाममा आउने पनि समस्याहरू धेरै झेल्नु परेको हुन्थ्यो, वर्षा सिजनमा चाहिँ गाडी चल्थेन। अहिले चाहिँ अब यो सडक निर्माण सुरु भएदेखि चाहिँ वर्षात याममा समेत तपाईको 12 महिना चाहिँ गाडी सवारी साधन चल्ने भएको छ। र यो सडक निर्माण सम्पन्न भइसकेपछि त्यहाँको खाद्यान्न, त्यहाँको लोकल प्रोडक्टहरू सम्पूर्ण हामीले चाहिँ यहाँ जिल्ला सदरमुकाममा जान्छ भने जिल्ला सदरमुकामबाट चाहिँ खाद्यान्नहरू अब दैनिक उपभोगको सामानहरू चाहिँ जनताले चाहिँ सजिलै गरी चाहिँ आफ्नो स्थानमा चाहिँ ल्याउन सक्नुहुन्छ र लैजान सक्नुहुन्छ भन्ने साथै जो जुन उद्देश्य थियो हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निजी आवास पुनर्निर्माणमा चाहिँ त्यसमा समेत सहयोग चाहिँ पुर्याएको देखिन्छ। परम्परागत खेती किसानीले बल्ल तल्ल जीविकोपार्जन गर्दै आएकाहरू आफ्नै पौरखमा उद्यमी बनेका छन्। पहिले मजदुरी गर्नेहरू अहिले मालिक बनेका छन्। सडकले आम मानिसको जीवनशैलीलाई कसरी प्रभाव पार्दो रहेछ भन्ने कुरा सजिलै बुझ्न सकिन्छ उनीहरूको पहिले र अहिलेको अवस्थाले। विकासको पूर्वाधारको प्रथम पक्ष भने बाटोलाई नै बुझ्नुपर्ने रहेछ। पहिला त यहाँ बाटोघाटोको व्यवस्था थिएन हैन, यहाँ पुरै मान्छेहरू अब हिँडेर जानुपर्ने, बजार पनि आवाजात जानुपर्ने, सानो मान्छे मात्रै हिँड्ने गएको थियो। करिब यो बाटो बनिसकेपछि यसको चाहिँ निकै ठुलो फाइदा भयो, जो कि हामीले कुनै पनि सामानहरू ढुवानी गर्नको लागि अब औषधि उपचार गर्नको लागि पनि बाटो भइसकेपछि डक्टरहरू, भेटनरीका डक्टरहरू पनि सजिलो आउन सक्ने त्यो भएको छ। भन्दा बाटोको कारणले नै गर्दाखेरि बाटोको छेउमै राखेर यो चाहिँ व्यवसाय मैले सुरु गरेँ। यो फर्म पनि बाटो छेउमै छ। त्यस कारणले गर्दा यो बाटो बनिसकेपछि चाहिँ धेरै फाइदा भयो, जसले गर्दा यो व्यवसाय गर्नलाई, यसको चाहिँ व्यवस्थापन गर्नलाई यसले निकै ठुलो सहयोग पुर्याएको छ। वार्षिक रूपमा अब खर्च कटाएर त्यही 5-7 लाख रुपियाँ जति बच्छ भन्न अन्त जानुपर्ने अवस्था हैन। यो पेसाबाट चाहिँ आफ्नो घर परिवारलाई र छोराछोरी पढाउनलाई हैन अन्य खर्चहरूको मेन्टेन गर्न सकिरहेको छु अहिले। सबै नेपाली दाजुभाइहरूलाई, युवाहरूलाई जो विदेश जानु भएको छ, जो गाउँमा अन्त ठाउँमा काम गर्नु भएको छ, गाउँघरमै बसेर उत्पादनमूलक काममा हामी लाग्न सक्यौँ भने विदेश जानुको लागि भौतारी हिँड्नु पर्दैन हैन। विदेशमा गएर त्यहाँको तातो घाममा बस्नु पर्दैन। हामीले आफ्नै घरमा परिवारसँग, आफ्नो चाहिँ फ्यामिलीसँग बसेर चाहिँ आफ्नो जीवन चाहिँ राम्रोसँग निर्वाह गर्न सक्छौँ। सामान्य व्यवसायबाट पनि घर घडेरीको प्रबन्ध गरेर छोराछोरीलाई डाक्टर पढाउने खर्च जुटाउनुको सम्बन्ध त्यही सडक सञ्जालसँग नै जोडिएको छ। सडकलाई विकासको पनि विकास भनिएको त्यसै होइन रहेछ। भुइँचालोपछि पुनर्निर्माणका क्रममा जोडिएको सडकको आधारमा उभिएका व्यवसायीहरू भन्छन् देख्न सक्नुपर्छ सम्भावनाहरू यही पनि जति पनि छन्। अब यो मैले अब यो कुखुराहरू यो बुढी भएपछि बेच्नलाई या गाडी पनि आउन गाह्रो पर्थ्यो। अब बाटोले गर्दा सबै कुखुरा पनि गाडीमै उठाएर लान सजिलो, ढुवानीको भयो सजिलो। नत्र पहिला धकल्न पर्थ्यो गाडीलाई, त्यस्तो पनि थियो पहिला। अहिले बाटोले गर्दाखेरि, पिच बाटोले गर्दाखेरि धेरै सुविधा भयो। अहिले सामान हर्र गयो, सर्र सामान लिनु गयो, आधी घन्टामा पुगेर बजार पुगेर फर्किन्छु। धेरै सजिलो भयो बाटोले गर्दा। अहिले 8-10 लाख रुपियाँ हुन्छ वार्षिक। अब त्यही पैसाले अब छोराछोरी पढाउने, अब सिएमसीमा पनि पढाइरहेको छ, एउटा डक्टर पढ्नलाई पढाउँदैछु। अहिले बाटोले गर्दा फेरि राम्रो पनि भइरहेछ, सामान ढुवानी गर्न सजिलो, ओसार पोसार गर्न धेरै सजिलो भइरहेछ। अरू यसो अलिअलि अब कमायो भने त्यो जग्गा 1-2 गठा त्यस्तै जोडेको छु। यो अरूले गरेको देखेँ 2 पैसा फाइदा हुन्छ भन्यो, अनि त्यहाँबाट यो गर्दा हुँदो रहेछ भने पहिला थोरै पालेको थियो, अहिले हुँदा
अहिले मैले 6-7 हजार पालेको छु। सडकले खुलेका पर्यटकीय सम्भावनामा व्यवसायीहरूले आफ्नो समुज्जल भविष्य देख्न थालेका छन्। ग्रामीण कृषि अर्थतन्त्र बलियो हुँदै गएको छ भने नागरिकहरू आत्मनिर्भरताको यात्रामा अघि बढेका छन्। स्थानीय मानिसहरूले चाहिँ आफ्नै बारीमा फलेका तरकारीहरू आफूले चाहिँ नि पालेका खसी बोकाहरूलाई चाहिँ बजारसँग पहुँच गर्नको लागि पनि सेवा पुर्याएको छ। विशेष गरी यो होटल अब यहाँ चाहिँ अब आउँदाखेरि चाहिँ अलिकति मान्छे पर्यटकलाई अलिकति शान्त एकदमै मनोरम किसिमले बास बस्नको लागि पक्कै पनि आवश्यक छ, निड छ। र यसले गर्दाखेरि यो राजमार्गले अझै मलाई चाहिँ यसले बढी चाहिँ निकै प्रोत्साहन गराएको छ र अहिले मेरो दिन प्रतिदिन आउने ग्राहकहरू पनि बढ्नु भएको छ। यो बाटोले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ शक्तिखोर हेर्न जाउँ, काठमाडौँबाट आउँदा पनि वैकल्पिक बाटो चाहिँ अब यो भएकोले एक रात शक्तिखोर बसेर वैकल्पिक मार्ग जाउँ त कति त्यही मुगली नारायणको बाटो हिँड्ने भनेको कारणले मैले यो होटल व्यवसाय सुरु गरेको। म एकदमै सन्तुष्टि छु यो व्यवसायबाट। दिन प्रतिदिन यसको चाहिँ प्रचार राम्रै छ, सबैजनाको चाहिँ राम्रै सुन्न पाइरहेको छु। सरदर दिनको 3-4 रुमहरू चाहिँ सधैँ प्याक भइरहेको छ। त्यस्तै रेस्टुरेन्ट पनि छ मगा र विभिन्न किसिमको चाहिँ अब भेज नन भेज र खाजाका आइटमहरू चाहिँ अब जस्तो सुकै मान्छेलाई पनि नारायणघाट काठमाडौँमा पाउने सबै किसिमको सेवा सुविधाहरू चाहिँ मैले यहाँ दिएको छु। र आउने मान्छेहरूले ओहो यस्तो गाउँमा यस्तो ठाउँमा पनि यस्तो खानाको परिकारहरू चाहिँ यति सस्तो, यति सफा कोठा, यस्तो एट्याच रुम, यस्तो चिज हो पनि र एकदम भनेर चाहिँ जति उहाँहरूको एकदम सन्तुष्टि एकदम राम्रो कुराहरू चाहिँ सुन्न पाइरहेको छ। अझै पनि सुधार गर्ने कुराहरूलाई बिस्तारै अझै यसलाई चाहिँ समय सापेक्ष अनुसार अझै यसलाई चाहिँ विस्तार गर्ने प्लानमा छु। पुनर्निर्माण प्राधिकरण अन्तर्गत चितवन, धादिङ र नुवाकोटका ग्रामीण क्षेत्रमा विस्तार भएका सडकले नागरिकको जीवनशैली मात्रै फेरिएको छैन, बहुआयामिक सम्भावनाका ढोकाहरू पनि खुलेका छन्। वातावरण मैत्री विकास र पूर्वाधार निर्माणतर्फ पनि सचेतना विस्तार हुन थालेको छ। र अहिलेको सडक बनोट चाहिँ मैले यो अन्धाधुन्धसँग ठाउँ ठाउँमा खनेको पनि देखिन्छ। यहाँ चाहिँ रुख त्यति विनाश भएको छैन भन्दा यत्रो ठाउँ जब यहाँबाट चाहिँ यो ग्राउन्डबाट सेउलीसम्मको मात्रै हिसाब गर्दा डाँडागाउँको घट्टेपाखा वनको क्षेत्रमा मात्रै हिसाब गर्ने हो भने पनि त्यस्तो रुख विनाश भएको हामीले देखेनौँ। अब भएको रुख त कटिङ गर्दा त जाइ नै भयो, तर त्यो बाटोको कारणले गर्दा त दाउरा पनि नमागिकन गएको छैन। अब सडकले त झन् एउटा किलो, त्यहाँ किलो चिनो लाउनलाई किला चाहिने रहेछ, त्यो किलोलाई पनि सडकले त अलिकति रुख हाँगाहरू चाहिँ काट्न पाइन्छ होला भनेर इन्जिनियर सरहरूले त सोध्दै हुनुहुन्थ्यो मलाई। सर सडकको लागि चाहिँ फ्री छ सर भन्यौँ, तर अलिअलि काटिन्छ होला भनेको त्यो बाँस यसो किलासिला पनि त्यत्तिकै चल्दै गयो। त्यस्तो काट्ने त कुरै भएन, बरु रोप्नलाई चाहिँ सरसहयोग आदान प्रदान चाहिँ भइरहेको छ। अहिले पुनर्निर्माण अन्तर्गत सडकतर्फ धादिङ भर्याङ मोरङ सेमजुङ सडक चाहिँ अहिले निर्माण अब त भर्खरै सकिएको छ। उक्त सडक 22 किलोमिटरको हाराहारीमा चाहिँ निर्माण गर्नुपर्ने थियो, जसमध्ये 8.5 किलोमिटर चाहिँ पिच गर्नुपर्ने डिबिएसटी र बाँकी चाहिँ ग्राभल गर्नुपर्ने कार्य रहेको। ग्राभल तथा नाला टेवा पर्खाल स्ट्रक्चर ग्याबिन जाली आदि इत्यादि सम्पूर्ण चाहिँ गर्नुपर्ने रहेकोमा हाल उक्त काम सम्पन्न भइसकेको छ। र गत वर्षको र हालसम्म पनि यो कोरोनाको महामारीले जुन एक किसिमको चाहिँ त्यसमा चाहिँ कन्स्ट्रक्सनमा अलिकति अवरोध भए तापनि काम समयमै र सिजन रहँदै हामीले सकेका छौँ। पहिला म आउँदाखेरि यो बाटोको अवस्था साह्रै दयनीय हजुरको, रातो माटो, गाडी पानी परेपछि 7 दिन 8 दिनसम्म गाडी चल्दैन थियो। त्यसपछि अलि सुधार हुँदै अहिले यो स्थितिमा पुग्यो। गुणस्तर त सर साह्रै राम्रो गुणस्तर हामीले सकेसम्म इन्जिनियरिङ भ्यूले राम्रो गरे सकेसम्म राम्रो गरेका छौँ र राम्रो पनि छ। पिचको क्याटेगोरी अनेक क्याटेगोरी भए मध्येमा एउटा डिबिएसटी यो रोड हो। यसमा चाहिँ डबल बिटुमिनस भन्छ, दुईपल्ट बिटुमिन ठरेर फर्स्ट कोट सेकेन्ड कोट गरेर गर्ने हो। यसको चाहिँ अब यो फाइनल स्टेजमा छ। अब बाँकी काम भनेको यसको बडार कुनार मात्रै बाँकी काम हो। अब ल सकिने लाग्यो, सकियो भन्ने पनि हुन्छ। अब यो त केवल आयोजना अन्तर्गत 3 जिल्लामा विस्तार भएका सडक र यससँग फेरिएको नागरिकको जीवनचर्याको तस्बिर भयो। विभिन्न जिल्लामा निर्माण भएका वा निर्माणाधीन सडक तथा यसको दिगो व्यवस्थापन एवं मर्मत सम्मारका लागि पनि प्राधिकरणले सम्बन्धित निकायसँग सहकार्य गर्दै आएको छ। सुरु गरेको काम सक्नुपर्छ, किनभने
छुटो पैसा पनि छुट्या छ हैन। अनि त्यसले चाहिँ हाम्रो त्यहाँका मानिसहरूको लागि हो खास गरेर हैन। त्यसले गर्दा देशकै विकासको लागि हो हैन, ग्रामीण समाजको उत्थानको लागि हो। यसरी हेलचेक्राइ कसैले पनि गर्न पाउनु हुँदैन हैन। हामी कारबाहीमै जान्छौँ त्यस्तो हुँदाखेरि, र कारबाही गरेपछि सडक बन्छ भन्ने ग्यारेन्टी हुँदैन हैन। एउटा चाहिँ उद्देश्य के हो भने सडक त्यसले प्रेसर दिन्छ हैन, निर्माण व्यवसायहरूलाई प्रेसर दिन्छ, सरकारहरूलाई प्रेसर दिन्छ र सडक निर्माण हुन्छ भन्ने हो। यदि भएन भनेदेखि त्यसको विकल्पहरू हामीले खोज्नुपर्ने हुन्छ। अब त्यस्तो स्थिति नआओस् भनेर हामी अझै पनि प्रयासरत छौँ। आउँदैन होला, इनकेस आयो भनेदेखि त अब सम्बन्धित निकायमा बजेट कार्यक्रम सहित चाहिँ ह्यान्डओभर हैन कारण दिने ट्रान्सफर गर्ने नै हुन्छ। एकाध केस आउन सक्छ त्यस्तो हुँदाखेरि। विनाशको जगमा उभिएको विकास व्यवस्थित, सुदृढ र दिगो बनाउनका लागि आम नागरिकको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यसतर्फ सबै सचेत हुन जरुरी छ। भयनेटले ल्यायो भयंकर अफर, मात्र रु 800 मा मनोरञ्जन निरन्तर। अब भयनेटको वार्षिक ग्राहक बनी पाउनुहोस् 20 MBPS इन्टरनेट र 175 भन्दा बढी च्यानल भएको भाया टिभी कम्बो प्लान। प्रति महिना मात्र रु 800 मा भयनेट भयंकर अफर, रु 800 मा मनोरञ्जन निरन्तर। भयनेट, अब सबै कनेक्टेड। कार्यक्रम जनचासोको साथमा भयनेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स। हस् त विविध सामरिक सहित आजको जनचासो यति नै। अर्को साता न्याय र नागरिक चासो र सरकारका विषयसँगै उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस् त, नमस्कार। कार्यक्रम जनचासोको साथमा भयनेट, अब सबै कनेक्टेड। गरिमा विकास बैंक लिमिटेड, स्वच्छन्द निर्माण सेवा प्रणाली, क्लास ए इन्जिनियर्स एन्ड बिल्डर्स।